नमस्कार, आज हामी छौँ पछाडिको चट्टानले देखाउँछ कि तपाईँ पहाडमा हुनुहुन्छ। म पहाडमा छु अहिले। चट्टानै चट्टानको पहाड भनेको यो कालीकोट जिल्लामा मात्र देख्न सकिन्छ। अन्य जिल्लामा यस्तो पहाड धेरै कम देखिन्छ। यस्तो हेर्नुहोस्, यो ऊ तलपट्टि देखिएको चाहिँ यो खोला हो, जसलाई भन्छ तिला नदी। कर्णाली नदीको एकदम छोटो सानो नदी हो, सहायक नदी हो यो यसलाई तिला नदी, अहिले अर्को भाषामा तिला कर्णाली पनि भन्छ। यो सेरेघाटमा गएर कर्णालीमा मिसिन्छ। यो बाटो यतापट्टिको यो बाटो छ नि, जुन बाटो यो मुगु जिल्ला जाने अथवा हुम्ला पनि जान्छ, यताबाट यो राराताल जाने बाटो पनि यो रारा जानलाई यो बाटो हुँदै रारा जानुपर्छ। यता पनि एकदम यहाँभन्दा माथिल्लो बेल्ट भनेको जुम्ला हो। यहाँ लगभग 12 किलोमिटर माथि जुम्ला छ। जुम्ला चाहिँ अत्यधिक रमाइलो छ है। यो जुम्लामा यस्तो पाहाडहरू छैन, खुल्ला पाहाड छ वहाँ। यस्तो चट्टानै चट्टानको कालो हेर्दा डरलाग्दो पाहाड चाहिँ छैन कि। उता शान्त पाहाड छ, रमाइलो पाहाड छ। उतातिर रुखै छैन भनौँ न, जुम्लामा सामान्य रुखहरू छन् र हिउँ परेर अत्यधिक रमाइलो हुन्छ। र त्यहाँको पाटन टाइपको छ क्या जुम्लामा, यस्तो डरलाग्दो तल खोलादेखि माथि यस्तो डरलाग्दो चाहिँ छैन कि। कालीकोट मात्र अप्ठ्यारो ठाउँ हो, एकदम जोखिम ठाउँ चाहिँ कालीकोट छ, जहाँ कि चट्टानै चट्टान भएको ठाउँ, कारण पाहाडै पाहाड, चट्टान चट्टान, रमाइलो ठाउँ। यहाँभन्दा रमाइलो त जुम्ला छ, विकसित पनि जुम्लै छ है। कालीकोट भन्नु त म पाहाडमा छु, पाहाडबाट सम्झ। यदि तपाईँ हामीलाई नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।